विकास चाहिँदैन भनिसके त जनताले। हामीलाई विकास चाहिएन, थालमा हिरा फल्छ भने पनि एमसीसी चाहिएन भनेपछि ओलीलाई मात्रै, शेरबहादुरलाई मात्रै, प्रचण्डलाई मात्रै चाहिने कारण के त? यो वर्तमान राज्य प्रणाली नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता रक्षाको हो त? डाक्टर मेरी डेर्सन भन्नेले एमसीसी काम छैन, नेपाल जुन कुनै देशमा पस्छ त्यहाँ लुट्ने मात्रै हो भनेर त्यही देशको नागरिकले मानवशास्त्री भएर मात्रै उहाँ सच्चा बोल्नु भएको छ होइन। नेपाल सरकार र संसारका अरू सरकारहरूको बिचमा WHO भन्नुहोस्, जे भन्नुहोस्, अर्बौंको यो सम्झौता हुँदाखेरि पार्लियामेन्टमा लग्नु नपर्ने, यो एमसीसी चाहिँ पार्लियामेन्टमा लग्नुपर्ने किन? फेरि एमसीसीमा सुन्नुहोस्, 4वटा क्वाड्रिलेटरल सैनिक स्ट्राटेजी भनेर छ के, सेक्युरिटी स्ट्राटेजी भनेर 4वटा देशका सेना हुन्छन् नि। लुप्त रूपमा चाहिँ यसमा इराक हान्दा जस्तो भयो भने फ्रान्स र जर्मनीको सेना पनि आउँछ। पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो नि, हामीले यत्रो प्रजातन्त्रको पक्षमा काम गरेका छौँ, हामीलाई त लोकतान्त्रिक विश्वले साथ सङ्गत समर्थन दिएन भन्नुभयो। थपक्क उहाँ सातो बाटोमा त्यो माओवादीहरूले आयोजना गरेको जुलुसमा त एमसीसी मुर्दाबाद भन्दा एमसीसी मुर्दाबाद अहिले नभन भनेर उहाँ जुलुस छोडेर हिँड्नुभयो। हिजो उहाँ त केपी ओलीको अनुहार हेर्न नचाहेर पो नगएको त, एमसीसी पास नगर्ने भनेर गएको त होइन नि। तर सम्झौता नै खारेज भइसकेको छ के, डेट अफ भइसकेको छ होइन। सम्झौता गर्नुपर्ने मिति नै कटिसकेको छ, अब नेपाललाई बाध्यता छैन। इन्डियाबाट बीपी मातृकालाई नेपालमा पठाइएको छ के, त्यही रणनीति अनुरूप नेपाल डिस्ट्रक्सन गर्नको लागि, एनजिओ नेपालमा प्रस्थान गर्नको लागि है। एमसीसी चाहिँ सभामुखले संसदमा टेबल गरेन भनेर त्यही प्रधानमन्त्री सभामुखलाई के कुरा भन्ने हामीले हेरिहाल्यौँ। अनि त्यही प्रधानमन्त्रीलाई बदल्न त्यही शेरबहादुर देउवा विकल्प हुने भने हेर्नुहोस् त, यो नाटक यो सम्भव छ? मिलेनियम च्यालेन्ज कर्पोरेसनको नामबाट नेपालको जलविद्युतको विकास गर्ने कुरालाई लिएर अथवा त्यस नाममा जुन रूपले अमेरिकी सैन्य शक्तिको प्रवेश एमसीसीको माध्यमद्वारा गर्न लागिराखिएको छ, अरू सम्पूर्ण कुरामा अब प्रधानमन्त्रीको हुने, अविश्वासको प्रस्ताव आउने नआउने, विश्वासको मत लिने, के गर्ने, अथवा कोरोना महामारीमा जनता मर्ने बाँच्ने, भ्रष्टाचार के हुने चिन्ता छैन। नेपालले यो संयुक्त सैन्य अभ्यास कसको विरुद्धमा गर्ने? हामी के भारतको विरुद्ध युद्ध गर्दैछौँ? चीनको विरुद्ध युद्ध गर्दैछौँ? महाकालीको पानी बेचेर अर्बौंको यो नेपालमा राजस्व जम्मा गर्ने कुरा तपाईले कहिले गर्नु भएको थियो? एमसीसी कहिले आयो? सन् 2000 देखि नै यसको स्ट्राटेजी आछ होइन। सम्झौतामा लेखिएका कुराहरूको प्रतिकूल नेपालको कानुन कुनै रहेछ भने त्यो कानुन चाहिँ खारेज हुन्छ, सम्झौता चाहिँ लागू हुन्छ। भारतको गोरखपुरमा बिजुलीको स्टेसन थापिदिने भनेर सही गर्ने तपाईँ, भारतको सम्प्रभुता तपाईँसँग छ? एमसीसीको विषयमा प्रखर तरिकाले सबैजना आवाज लिएर आइरहनु भएको छ, एउटा हजुरको गुटिजम भइरहेछ। एमसीसी त पास हुनै लागिसकेको छ, मनमा के लागेको छ हजुरले? हजुरबाटै सुरु गरौँ न। धन्यवाद। पहिलो कुरा त एमसीसी सम्झौता नेपालको असंलग्न परराष्ट्र नीति र कुनै पनि संसारका सैन्य गठबन्धनसँग नलाग्ने र नेपाललाई शान्ति क्षेत्रको रूपबाट संसारका 116वटा राष्ट्रहरूले समर्थन गरेको परिप्रेक्ष्यमा अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनको नामबाट नेपालको जलविद्युतको विकास गर्ने कुरालाई लिएर अथवा त्यस नाममा जुन रूपले अमेरिकी सैन्य शक्तिको प्रवेश एमसीसीको माध्यमद्वारा गर्न लागिराखिएको छ, त्यसबारेमा आम नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईले यो संविधानमा व्यवस्था गर्नुभयो। अब अहिले यो गतिविधिले गर्दा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा प्रश्न उठेको छ भन्ने कुरा मैले निवेदन गर्न चाहन्छु। यो गएको 2077 भदौ 29 गते बिहिबार एउटा सार्वजनिक रूपबाट आम संचारमा आयो कि अमेरिकी उच्च अधिकारी एलिस बेल्स, र्यान्डल स्क्राइबर, डेभिड रेन्ज, नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले एमसीसी नेपालमा इन्डो पेसिफिक रणनीति अन्तर्गत नै कार्यान्वयन हुन लागेको उहाँहरूले चाहिँ सार्वजनिक रूपमा बताउनु भयो।
भनेपछि नेपाललाई अहिले अब तपाईँले इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपालमा भारत अमेरिकी सैन्य शक्तिको उपस्थितिलाई एमसिसीले आह्वान गर्यो र त्यति मात्रै होइन कि एमसिसीको बारेमा नेपाली जनताले धेरै लामो समयदेखि यसको विरुद्धमा आवाज उठाइराखेका छन् र नेपाली जनताको आवाजलाई अब भर्खरै हिजो सम्मान्य प्रधानमन्त्रीजीले बोलाउनु भएको सर्वदलीय बैठकमा अरू सम्पूर्ण कुरामा उहाँहरूको विभेद, अरू सम्पूर्ण कुरामा अब प्रधानमन्त्रीको हुने अविश्वासको प्रस्ताव आउने नआउने, विश्वासको मत लिने के गर्ने, अथवा कोरोना महामारीमा जनता मर्ने बाँच्ने, भ्रष्टाचार के हुने चिन्ता छैन। सम्पूर्ण कुरामा एमसिसी चाहिँ पास गर्ने भनेर तपाईँले जब एक मतको कुरा जहाँ देखाउनु भयो, त्यसले गर्दाखेरि के वास्तवमा यो वर्तमान राज्य व्यवस्था, म एमसिसीको मात्रै कुरा गरिराखेको छैन, यो वर्तमान राज्य प्रणाली नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता रक्षाको हो त? किनभनेदेखि यो नै इन्डो पेसिफिक रणनीति अन्तर्गत भएको भनेर अमेरिकी राजदूत भन्नुहुन्छ र अमेरिकी हतियार 2वटा स्पाई ट्रक नेपाली सेनालाई इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अथवा एमसिसी अन्तर्गत चाहिँ सुम्पुवा गरिएको छ भनेर चाहिँ त्यसैको अन्तर्गत अमेरिकी सेनाको इन्डो पेसिफिक कमान र नेपाली सेनाबीच संयुक्त सैन्य अभ्यास पनि भइरहेको छ। नेपालले यो संयुक्त सैन्य अभ्यास कसको विरुद्धमा गर्ने? हामी के भारतको विरुद्ध युद्ध गर्दैछौँ, चीनको विरुद्ध युद्ध गर्दैछौँ र अहिले बिआरआईलाई पनि यो सरकारले त्यत्तिकै अगाडि राख्ने। तर हिजोको बैठकमा बिआरआईको प्रश्न उठेन, एमसिसीको चाहिँ प्रश्न उठ्यो, तर एमसिसीको बारेमा चाहिँ विरोध भएन। अब अहिले हेर्नुहोस्, अहिले सरकार परिवर्तन गर्ने र नगर्ने, हुने र नहुने कुराहरू आफ्नो ठाउँमा छन्। शेरबहादुर देउवाजी एमसिसी पास गर्नको लागि पर्ने सुरुदेखि लाग्नु छ भने हिजोको हामी हेरौँ, हिजो सुरुदेखिका गतिविधि फेरि गरौँला, लागि पर्ने। अनि त्यही प्रधानमन्त्री एमसिसी चाहिँ सभामुखले संसदमा टेबल गरेन भनेर त्यही प्रधानमन्त्री सभामुखलाई के कुरा भन्ने हामीले हेरिहाल्यौँ। अनि त्यही प्रधानमन्त्रीलाई बदल्न त्यही शेरबहादुर देउवा विकल्प हुने भने हेर्नुहोस् त यो नाटक, यो सम्भव छ। यसै कारणले गर्दा एमसिसी इन्डो पेसिफिक मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत, कोअपरेसन अन्तर्गत सम्पूर्ण नेपालका राजनीतिक शक्तिहरू वास्तवमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, हामी करोडौँ नेपाली जनताले मत हालेर जुन प्रतिनिधि सभामा पठाएका थियौँ, आखिर त्यही प्रतिनिधि सभाबाट सन् 1975मा सिक्किमको पनि राजकीय सत्ता र सम्प्रभु सत्ता त सिक्किमकै जनताले भोट हालेको कारणले भारतमा विलय भएको थियो। अहिले हिजो माधव नेपालजी, हिजो झलनाथ खनालजी, भीम रावलजी र प्रदीप गेवालीजी, उहाँहरूले त जब नेकपा एकै थियो यो एमसिसी पारित गर्ने र नगर्ने कुरामा झलनाथ खनालको त्यो प्रतिवेदनमा भनेको छ कि एमसिसी संशोधन सहित पास गर्ने भनेर। हिजो संशोधनको प्रश्न उठ्यो, संशोधनको प्रश्न उठेन। र फेरि अर्को कुरामा म आम सञ्चार मार्फत आम नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, यो संशोधन गर्ने भन्ने प्रश्नको भ्रममा कुनै पनि नेपाली जनता नपरुन्। हजुर विष्णुजी, प्रधानमन्त्री केपी ओली किन एमसिसी पक्षमा लागेका छन्? छुट्न एकैछिन, तपाईँले दिल्ली सम्झौता 12 बुँदे सम्झौता कहाँबाट गर्नुभयो? तपाईँले महाकालीको पानी बेचेर अर्बौंको यो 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 नेपालमा राजस्व जम्मा गर्ने कुरा तपाईँले कहिले गर्नुभएको थियो? अनि तपाईँले जब यो अहिलेको वर्तमान संविधान आउने बेलामा जुन प्रकार तपाईँले चाहिँ रोटी र बेटीको नाउँमा, अहिले पनि संविधान संशोधनको नाउँमा राष्ट्रियताको प्रश्न उठेको राखेको ठाउँमा अमेरिकामा तपाईँ अमेरिकाको नागरिक भएपछि त्यहाँ हाउस अफ रिप्रेजेन्टेटिभ्सको उम्मेदवार हुन 7 वर्ष पर्खिनुपर्छ। अहिले तपाईँ अर्बौंको जनसङ्ख्या भएको भारतबाट रोटी र बेटीको नाउँमा बिहा गरेर लिएर आएका मान्छेहरू, तिनीहरूसँग सम्झौता गरेर नागरिकता पनि बनाउने अनि प्रधानमन्त्री पनि कन्टिन्यू गर्ने भनिसकेपछि, र अब मलाई लाग्छ तराईवादी कुनै पनि दलहरूले एमसिसीको विरुद्धमा कुरा गर्नुभएको छैन। अब फेरि प्रचण्डजीहरूको कुरा गर्नुहोस्। अस्ति प्रतिनिधि सभा विघटन भएको बेलामा पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो नि,
हामीले यत्रो प्रजातन्त्रको पक्षमा काम गरेका छौँ, हामीलाई त लोकतान्त्रिक विश्वले साथसङ्गत समर्थन दिएन भन्नुभयो। थपक्क उहाँ सातो बाटोमा त्यो माओवादीहरूले आयोजना गरेको जुलुसमा त एनसीसी मुर्दाबाद भन्दा एनसीसी मुर्दाबाद अहिले नभन भनेर उहाँ जुलुस छोडेर हिँड्नुभयो। हिजो उहाँ त केपी ओलीको अनुहार हेर्न नचाहेर पो नगएको त, एनसीसी पास नगर्ने भनेर गएको त होइन नि। तर फेरि पनि म तपाईँलाई भनौँ, यो त नेपाल र भारतको बिच नेपाल र अमेरिकाको बिचमा भएको करार हो। अब म र पवनजी बिचमा बसेर एउटा करार गऱ्यौँ, अनि त्यो करारको तपाईँ मैले चाहेमा त्यो तलमाथि संशोधन गर्दा उसले मान्छ? यति खालको ननसेन्स कुरा यो नेपाली जनतालाई यिनीहरूले भनिराखेका छन्, त्यो वास्तवमा राष्ट्रहित अनुकूल छैन। अब म तपाईँलाई हाम्रो यो वर्तमान संविधानको व्यवस्था यसपछि हजुर जान्छु म। ताराजी, हजुर पनि यो विषयमा धेरै पहिलेदेखि बुझ्नु भएको, एमसीसीको विरोध गर्नुभएको थियो। अहिले प्रधानमन्त्री ओलीले सभामुखलाई यस्तो निर्देशन दिनुभएको छ कि नभएसम्म बरु माओवादी नै चाहिँदैन, हामी देश चल्छ भन्ने किसिमको अभिव्यक्ति आएको छ एमसीसीको लागि। वास्तवमा तपाईँले यसमा के एनालाइसिस गर्नु? मैले एनालाइसिस के गरेको छु भने, एकजना अमेरिकाको एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ, डाक्टर मेरी डेलेस समथिङ के नाम भएको है, डेमेस के छ होइन, डेसेन हजुर, डाक्टर मेरी डेसेन भन्नेले एमसीसी काम छैन, नेपाल जुन कुनै देशमा पस्छ त्यहाँ लुट्ने मात्रै हो भनेर त्यही देशको नागरिकले मानवशास्त्री भएर मात्रै उहाँ सच्चा बोल्नु भएको छ होइन। यो हामीलाई लुट्ने माध्यम हो भन्दा भन्दै अर्को कुरा के बुझ्नु भने, गत वर्ष त हाम्रै सडक आन्दोलन र केले गर्दा अहिलेसम्म टागिएर ल्याइयो, ठेलेर ल्याइयो, तर सम्झौता नै खारेज भइसकेको छ क्या, डेट अफ भइसकेको छ होइन। सम्झौता गर्नुपर्ने मिति नै कटिसकेको छ, अब नेपाललाई बाध्यता छैन। 3 करोड नागरिक सडकमा छ सरकारको विरुद्धमा। एमसीसी चाहिँदैन, विकास त उनका लागि होइन हाम्रा लागि चाहिने हो नि त यहाँ होइन। सुन्नुहोस् न, विकास चाहिँदैन भनिसके त जनताले, हामीलाई विकास चाहिएन, थालमा हिरा फल्छ भने पनि एमसीसी चाहिएन भनेपछि ओलीलाई मात्रै, शेरबहादुरलाई मात्रै, प्रचण्डलाई मात्रै चाहिने कारण के त? जबकि सम्झौता पनि टाइम पनि अवधि कटिसक्यो होइन। अमेरिकाले गर्दैनौ भन्ने बाध्यता छैन भने भनिसकेको छ है, भनिसकेको छ। तर यो इन्डो पेसिफिक रणनीति नै हो। इन्डो पेसिफिक भन्दै जाँदाखेरि इन्डो पेसिफिक चाहिँ के रहेछ भन्ने नागरिकलाई जाग्ला होइन। अब इन्डो पेसिफिक भनेको के हो भनेर पनि बुझ्न जरुरत छ। अनि अब यसमा चाहिँ के छ भने, यो दोस्रो विश्वयुद्धदेखि पछाडि चाहिँ यो चाइना रसियाहरू एकतिर हुने होइन, अनि यो युरोपेली र अमेरिकन पुँजीवादी भन्छ नि, तिनीहरू र कम्युनिजम एकतिर भएर चाहिँ उनीहरूको एउटा आर्थिक लडाइँ हो के। तिनीहरू चाहिँ भित्रभित्रबाट गुम्सेर एकअर्कामा चाहिँ अर्थतन्त्रमा जित्ने लडाइँ गरिरहेको थिए, त्यसलाई कोल्ड वार पनि भन्छन् है। अब त्यो यिनीहरूले यो इन्डो पेसिफिकको रणनीति अनुरूप योसम्म आइपुगेको केबाट प्रष्ट हुन्छ भन्नुहुन्छ भने, अमेरिकाको 33औं राष्ट्रपति जसको नाम चाहिँ सरी मैले 33औं राष्ट्रपति होइन, उहाँले एउटा मार्शल प्लान भनेर 4वटा बनाउनु भएको छ, ह्यारी ट्रुमेन भन्नेले। उहाँका 4वटा मार्शल प्लानमा चाहिँ कसरी अमेरिकाको र युरोपको अर्थतन्त्रलाई एसियाका गरिब देशसम्म लान सकिन्छ भन्ने 4वटा पोइन्ट छन्। तपाईँलाई म पढेर पनि सुनाउन सक्छु, मसँग यहाँ कपीमै छन् है। अब उहाँले त्यो गर्नुभयो, त्योभन्दा पछाडि 34औं राष्ट्रपति हुनुहुन्छ उहाँले 34औं राष्ट्रपतिले त्यसैलाई चाहिँ लिएर 5वटा प्लान बनाउनु भयो फेरि होइन, 5वटा फर्मुला बनाउनु भयो कसरी पस्ने त भनेर है। त्यो नेपालमा गर्नुहुन्छ भने नेपाली तारिखमा चाहिँ ह्यारी ट्रुमेनले चाहिँ 1949 भनेपछि नेपालको विक्रम सम्वत 2006 सालतिर पर्छ। त्यो बेलामा इन्डियाबाट बीपी मातृकालाई नेपालमा पठाइएको छ के, त्यही रणनीति अनुरूप नेपाल डिस्ट्रक्सन गर्नको लागि, एनजिओ नेपालमा प्रस्थान गर्नको लागि है। अनि त्योभन्दा पछाडि विक्रम सम्वत 2010 सालभन्दा पछाडितिर पर्छ 34औं राष्ट्रपति। अब उसको चाहिँ लगभग 1963 सम्म भनेको नेपालको 2020-21 कतातिरसम्म पर्छ होइन उसको कार्यकाल। त्यो बेलामा 5वटा स्ट्रेटेजी बनाएर ल्याइएको छ। ठ्याक्कै त्यही बेलामा चाहिँ नेपालमा डिस्ट्रक्सन ल्याएको देखेर महेन्द्र राजाले चाहिँ बीपीको सरकार अपदस्थ गरेर एनजिओ जति बन्द गरिदिने काम गरेको छ। र नेपालको विक्रम सम्वत 2020 सालतिर है 20 सालतिर चाहिँ एउटा युजिन ब्राह्मर मियाली भन्नेले नेपालमा आइएनजिओ फेल हुनको कारण के भनेर स्टडी गर्न पठाएको छ विक्रम सम्वत 2020 सालतिर। उसले निकालेको प्रतिवेदनमा चाहिँ हामीले त कोर्समै पढ्छौँ है, उसले निकालेको प्रतिवेदनमा नेपालमा आइएनजिओहरू फेल खानको कारण महेन्द्रको दमन थियो। महेन्द्रले चाहिँ नेपालमा डिस्ट्रक्सन ल्याए एनजिओले भनेर बन्द गरिदिनु भएको थियो कुरुकुरु 2017 सालदेखि बीपीलाई अपदस्थ गरेपछि होइन थुनेपछि। अनि त्योभन्दा पछाडि उसले निकालेको प्रतिवेदनमा के छ भन्दाखेरि नेपालमा हामीहरू हाम्रो व्यापार लान नसक्ने मुख्य कारण भनेको यति कारण छन् के भन्दा धार्मिक एकता, राजतन्त्र है, अनि कसरी लान सकिन्छ भन्नेमा 3टा पोइन्ट गरेको छ। एउटा राजतन्त्र अन्त्य गर्नुपर्ने, राजतन्त्रको नाममा चाहिँ धार्मिक एकता छ होइन, धार्मिक डिस्ट्रक्सन नल्याइकन नेपालमा पस्न सकिँदैन
है। अर्को हामीले पोलिटिकल्ली लानुपर्छ एजेन्डा बनाएर, राजनीतिक दल बनाएर राजनीतिक दलको मार्फत एजेन्डा लग्यौँ भने मात्रै सफल हुन्छौँ, नत्र हामी नेपाली एकता बिथोल्न सक्दैनौँ भनेर उसले एउटा प्रतिवेदन बनाएर अमेरिकामा बुझाएको छ है। त्यो अनुरूप चाहिँ यहाँ महेन्द्रलाई मार्ने, महेन्द्रको सत्ताच्युत गर्ने, पञ्चायत सिद्ध्याउने, वीरेन्द्र मार्ने सारा कुरा एमसिसी कहिले आयो? सन् 2000 नै यसको स्ट्राटेजी आछ होइन। 2003 हो जोडिया छ, बिस्तारै गर्दै ल्याएर 2003 सम्ममा लागू गर्नका लागि चाहिँ महेन्द्र बाधक हुन्थे। यहाँ कसरी भन्नुहुन्छ भने इन्डो पेसिफिक रणनीति नेपालमा लागू हुन नदिनका लागि महेन्द्रले चाहिँ आफ्नो शान्ति क्षेत्र नेपाल भनेर प्रस्ताव पारित गरेको थियो होइन। महेन्द्र बाधक हुन्छन्, नेपालमा राजतन्त्र भइन्जेलसम्म एमसिसी लान पाइँदैन, उनीहरूको व्यापारिक रणनीति नेपालमा ल्याउन पाइँदैन भनेर वीरेन्द्र सिद्ध्याए कसले? यिनै माओवादी प्रचण्ड के अरे माधव नेपाल प्रचण्डहरू मिलेर सिद्ध्याएको होइन? देखिया छ नि त। त्यो बेलामा को थिए? सरकारमा को थिए? नेपालमा राजतन्त्र सखाप पारेर दरबार हत्याकाण्ड गर्दा गिरिजा होइन प्रधानमन्त्री? इन्डियाबाट पठाएका भान्जाहरू कसरी देश लुटिरहेका छन्। र त्यहीँदेखि पछाडि हेर्दै ल्याउनुहोस्, आजका यी 386 जना संसदले 3 करोड नागरिकको माग नसुन्ने भए यी कसका संसद रहेछन्? त्यतापट्टि प्रश्न ठहराइदिनुहोस् त। हामीले त नेपालमा विकास गर भनेर दियो उनीहरूलाई बनाएका संसद, आज हामीले लाइसेन्स पायौँ देश बेच्न भने जस्तो गरेर जसरी गएको छन् नि, हाम्रो माग सुने त? हामी पटक पटक माइती घरमण्डलमा उफ्रिनु पर्ने त? हामीले त देश संरक्षण गरिदेऊ, विकास गरिदेऊ, समृद्धि ल्याइदेऊ होइन, शान्ति सुशासन ल्याइदेऊ भनेको ठाउँमा त विदेशी सरकार, विदेशी सैनिकको स्ट्राटेजी। फेरि एमसिसीमा सुन्नुहोस्, 4वटा क्वाड्रिलेटरल सैनिक स्ट्राटेजी भनेर छ के, सेक्युरिटी स्ट्राटेजी भनेर 4वटा देशका सेना हुन्छन् नि। लुप्त रूपमा चाहिँ यसमा इराक हान्दा जस्तो भयो भने फ्रान्स र जर्मनीको सेना पनि आउँछ। अहिले उनीहरूले क्वाड्रिलेटरल सेक्युरिटी स्ट्राटेजी भन्नेमा चाहिँ जापानको छ, अस्ट्रेलियाको छ, अनि बेलायतको छ, इन्डियाको छ, अमेरिकाको छ है। माओवादी केन्द्र नभए पनि देश जता एमसिसी चाहिन्छ भनेर हिजै प्रवक्ताबाट प्रधानमन्त्रीबाट आइसकेको छ। यो कुरामा 3 करोड नेपालीको हिसाबबाट तपाईँले बुझ्ने क्रममा चाहिँ के भन्नुहुन्छ? यस्ता कुरा तपाईँले अगाडि साथीहरूलाई प्रश्न गरेको कुरामा मेरो ध्यान आकर्षण भएको छ। नेपाली जनतालाई विकास चाहिँदैन भनेर सोद्धा एमसिसीको विरोध गर्नु विकास विरोधी हो एउटा कुरा, र अर्को कुरा एमसिसी मात्रै किन पार्लियामेन्टमा ल्याउनुपर्छ? अहिले त मुख्य एजेन्डा त्यही छ। एकछिन नेपाल सरकार र संसारका अरू सरकारहरूको बिचमा WHO भन्नुहोस्, जे भन्नुहोस्, अर्बौंको यो सम्झौता हुँदाखेरि पार्लियामेन्टमा लग्नु नपर्ने, यो एमसिसी चाहिँ पार्लियामेन्टमा लग्नुपर्ने किन? सुन्नुहोस्, यसै कारणले गर्दाखेरि यसलाई के भनियो भनेदेखि पहिले अब नेपालमा अस्थिर सरकार छ, आज एउटासँग सम्झौता गर्यो, भोलि अर्कोले मान्दैन, पर्सि अर्कोले मान्दैन भन्ने कुरा गरेपछि यिनीहरूले के लेख्यो भनेदेखि यो अहिले कम्प्याक्टको आर्टिकल 7 मा के लेखेको छ भने the parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal. यो सम्झौतामा लेखिएका कुराहरूको प्रतिकूल नेपालको कानुन कुनै रहेछ भने त्यो कानुन चाहिँ खारेज हुन्छ, सम्झौता चाहिँ लागू हुन्छ भनेपछि अब तपाईँ विकासको कुरा गर्दै हुनुहुन्छ। तपाईँ को हो? भारतको गोरखपुरमा बिजुलीको स्टेसन थापिदिने भनेर सही गर्ने तपाईँ? भारतको सम्प्रभुता तपाईँसँग छ? एकैछिन विकास होइन, अहिले जुन BRI र इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा हामीले लिपुले कालापानी र लिम्पियाधुराको बारेमा नक्सा ल्याउँदा अथवा भारतले यो कुरामा आदि इत्यादि विवाद गर्दाखेरि अहिले त अस्ति नेकपा भित्रको द्वन्द्वमा प्रचण्डजी र केपी ओलीको द्वन्द्वमा चीनबाट चीनको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख KU एचौ भन्ने मान्छे नेपाल आएर के भन्नुभयो भने नेपालमा रहेको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा खतरा नपुगोस् भने। म तपाईलाई साथीहरूलाई फेरि निवेदन गर्दैछु, नेपाल त्यति बलियो छ, हामी बीचको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा खतरा पुग्छ? पुग्दैन। किनभने तिमीहरूले अहिले यो नेकपा भन्ने कुरा मिलेर जान सकेनौ भने एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजी छिरेपछि BRI तलमाथि हुन्छ, त्यतिखेर अमेरिकी सेनाको उपस्थिति मानसरोवरमा भयो भने तिमी के गर्छौ भने होइन भनेदेखि एउटा 50-60 अर्बको यो देशको प्रधानमन्त्री त्यो बाबुराम भट्टराई भन्ने मान्छे होइन, बुढी गण्डकीमा 9 अर्ब केपी ओली शेरबहादुर देउवा र प्रचण्डले मिलेर खाए भनेर।
9 अर्ब तपाईँ खान सक्नुहुन्छ। अहिले एमनेस्टी इन्टरनेसनलको रिपोर्टमा संसारका भ्रष्ट मुलुकहरूको दाँजोमा तपाईँ पुग्नु भएको छ। र अहिले नेपाली जनताको विरोध हुँदा हुँदै अब एकछिनलाई मानौँ तपाईँ, अहिलेको हाम्रो संविधान, यही संविधानले यसको धारा 279ले सुरक्षा एवं सामरिक सम्बन्धको कुरा संसदको 2/3बाट पास गर्नुपर्छ भन्ने कुराको व्यवस्था गरेको छ। प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड भन्नुपर्छ। अनि नेपालमा तानेको बिजुलीको तारको सम्प्रभुता तपाईँले गोरखपुरसम्म पुर्याउँदाखेरि के हुन्छ त्यतिखेर? यत्तिकै विकास विकास भन्नुभएको छ तपाईँलाई। प्रधानमन्त्रीले भन्नुभएको छ नि। एकछिन प्रधानमन्त्री पनि त नेपाली जनताले भोट हाल्यो होला नि। यसैले मैले भनेको छु पात्र, प्रवृत्ति र प्रणाली, यो तिनवटा काम छैन। राजा महेन्द्रको टाइममा निर्दलीय पञ्चायती व्यवस्थामा प्रधान पञ्च र मन्त्री र मान्य भएका मान्छेहरू अहिले पनि तिनै काङ्ग्रेस एमालेमा माओवादी बन्छन्। प्रणालीको दोष भयो, पद्धतिको दोष भयो कि प्रवृत्तिको दोष भयो? अब अघि विकास निर्माणका कुराहरू धेरै उठिराखेका थिए। अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण भनेपछि जसले जति धेरै अपराध गर्छ र गर्दा गर्दै अब त तपाईँले राष्ट्रको अखण्डतासँग सन्निहित रहेको यो विषय तपाईँले पार्लियामेन्टमा लग्दै हुनुहुन्छ। विकासको कुरा होइन नि। खेत रह्यो भने धान जुन रोपेर खाए पनि भयो। भर्खरै राजा ज्ञानेन्द्र उहाँ महाकुम्भ मेलामा जाँदा एकैछिन त्यहाँ उनीहरूले भने नेपालका सम्राट श्रीपाँच ज्ञानेन्द्रलाई स्वागत छ भने। नेपालका सम्राट श्रीपाँच ज्ञानेन्द्र भए अरे हिन्दूका सम्राट, उनको साम्राज्य कहाँ छ? कहाँ छ त्यो साम्राज्य? साम्राज्य बिनाको सम्राट हुन्छ? अनि त्यो सम्राट नेपालबाट गणतन्त्रको कार्यान्वयन गर्ने अथवा गणतन्त्र ल्याउने भन्ने यिनै एमसिसीको सैछाप गर्ने भन्दा बाहेक नेपाली जनतालाई संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्रको बारेमा प्रश्न उठाइयो। अनि अब फेरि पनि अहिले चाइनालाई पनि याद होला कि अहिले त हिजो उनीहरूले पालेका माओवादीको नाउँ लिएर, माओ सेतुङको नाउँ लिएर 17,000 मान्छे मार्ने प्रचण्डजीले त नेकपा नाउँ लिएपछि त माओवादी छोड्नु भएको थियो नि। अब अहिले हामीलाई त प्रजातान्त्रिक विश्वले साथ दिएन। केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको कुरामा भन्दा विदेशी पत्रकारलाई 5 स्टारमा बोलाएर भात खुवाउनु भएको थियो नि। त्यही हो हिजोको त्यो प्रधानमन्त्री निवास बालुवाटारको कुरा। एकैछिन म अलिकति कन्क्लुड गरौँ। यस कारणले गर्दा सँगको विकास विरोधी प्रश्न होइन एक। र अर्को कुरा के हो भनेदेखि हिजो खम्पा विद्रोह हुँदादेखि नेपाल र भारतलाई चाहिँ भारत र चीनलाई नेपालले जुन असंलग्न परराष्ट्र नीतिको रूपमा म्यानेज गरेको थियो, अब अहिले अमेरिकी सुरक्षा सैन्य तपाईँ नेपालमा बोलाएर गडगडी गर्नलाई एमसिसी पास गर्दै हुन्। 60 अर्ब 50 खर्बको प्रश्नै होइन। खेत रह्यो भने धान जे पनि खाए हुन्छ, खेतै गयो भने के खानु? अमेरिकाको त्यो इन्टेलेक्चुअल प्रपर्टी राइटले के गर्छ भने बौद्धिक ज्ञान जति उसले कतापट्टि तार लाने, कतापट्टि घुमाउने, कुन बाटो घुमाउने, जे पनि उसको उसमा हुन्छ होइन। जस्तै उहाँले भन्नुभयो नि अहिले मेरो यो मन्दिर जाने भयो, यो मठ मन्दिर जाने भयो, यताबाट बाटो नल्याइदिनु भन्दा पाउने छैन, उसैको अधिकारमा छ। अनि उसले के गर्छ भन्दाखेरि यहाँका ठुल्ठुला मुख्य सांस्कृतिक सम्पदा जतितिर घुमाइ बाटो लगेको छ, अहिले पनि छ। उहाँहरूको खोकना पनि भेट्छ यो बाटोले है, त्यो छ। अनि ऱ्याटिफिकेसन भन्ने छ अर्को। ऱ्याटिफिकेसनमा एउटा कुरा उहाँले भन्नुभएको के महत्त्वपूर्ण कुरा आउँछ भने हाम्रो फास्ट्याग छ नि, फास्ट्यागलाई 35 अर्बदेखि सुरु गरियो, 35 अर्बमा बन्ने भनेर हात लाउन सुरु गरियो। तर अहिले चाहिँ 105 अर्ब पुर्याइसक्यो भनेको खर्बदेखि माथि गइसक्दाखेरि पनि है अब 1.5 खर्ब पुर्याउँदाखेरि पनि काम पुरा गरेको छैन भने यिनीहरूले सुरुमा सानो मूल्य देखाए होइन। तर अहिले अमेरिका यहाँ छिर्नका लागि, सैनिक बाटो छिराउनका लागि बाटो खोजेको मात्रै हो। 13 अर्ब अहिले नेपालको परिरहेको लगानी छ नि, त्यही 13 अर्ब लगानीभित्र मात्रै गरिन्छ। अमेरिकाको पैसा यहाँ पर्दैन हेर्नुहोस्। अर्को वर्ष मूल्य बढाइन्छ, अर्को वर्ष नेपाललाई फेरि 13 अर्ब तिराइन्छ, गर्दा गर्दै त्यो प्रोजेक्ट जति नेपालको पैसामा। अनि यहाँ के भनेको छ भन्दा कामदार उसैका, कानुन उसैको, नियम उसैको, आम्दानी उसैको। ऱ्याटिफिकेसन भनेको के भनेको छ भने विद्युतमा यहाँ लगानी गर्ने, विद्युतबाट उठाउने महसुल उसको मूल्यमा हुने होइन। हामीले मूल्य तिरेर उसलाई पैसा तिरेर पठाउनु पर्ने है। नेपालीहरूलाई खोइ त यसको सेयर मागिएको 55 अर्ब हामी विश्वमा छरिएका नेपालीले पुर्याउन सक्दैनौँ। यहाँ नेपालीले लगानी गर्छौँ जलविद्युतमा भन्दाखेरि दिँदै नदिने होइन। 55 अर्ब त कुरा मात्रै हो, त्यो 55 अर्ब पनि नेपालकै लागु हुने हो बिस्तारै बिस्तारै। अमेरिकाले यहाँ पैसा लगाउँदैन मात्रै सेना ल्याएर उसले राख्छ र नेपाली लगानीमा जलविद्युत निस्किन्छ, त्यो पैसा उसले भारतलाई बेचेर बिजुली उसले लान्छ, पैसा हामीले तिर्नुपर्छ भनेपछि। अनि एउटा विश्वका नेपालीहरूलाई चाहिँ एउटा आह्वान गर्नुपर्ने छ है सबैले, के गर्नुपर्छ यसको लागि। एकैछिन
यो अहिले पार्लियामेन्टमा प्रधानमन्त्रीजीले भनिसक्नुभयो गइसक्नुभयो भन्दाखेरि नि यो कुरामा डराउनै पर्दैन। गुठी विधेयक उहाँहरूले पार्लियामेन्टबाट पास गरे होइन के हो? आखिर जनता सडकमा आयो भने तपाईँलाई पार्लियामेन्टमा पुर्याउने मान्छे म भोट हाल्ने हो। तपाईँ मेरो विरुद्धमा केही गर्न सक्नुहुन्छ? यसै कारण अहिले आम सञ्चारमा हामीले जे कुरा भनिराखेका छौँ, जनतालाई जागरुक बनाइराख्यो भनेदेखि, होइन भनेदेखि त उहाँहरूले विदेशी शक्तिको जे गरिराख्नु भएको छ, अब धेरै विदेशी शक्तिवाला कुरा नविचार गरिराखौँ। तर एउटा भनाइ छ एउटा विदुर नीतिमा, एक विष रसोहन्ती शस्त्रे नै कष्ट बद्धते सराष्ट्र सप्रजम हन्ती राजा नाम मन्त्र विप्लव भन्छ कि विष खाने मान्छे एक्लै मर्छ, गोली लाग्ने मान्छे पनि जसलाई गोली लाग्यो त्यो मात्रै मर्छ, तर राष्ट्रको सुराग बाहिर गयो भने देश मर्छ। 12 बुँदे समझदारीदेखि तपाईँले जुन यो सुराग गर्नुभएको थियो, अहिले देश मार्न लाग्दै हुनुहुन्छ। एमसिसी त्यसको उदाहरण हो। थ्याङ्क यू सबैलाई, समयको लागि हस्, धन्यवाद।